भगवान कृष्ण अर्जुनसँग आफ्ना प्रिय सखा अर्जुनसँग संवादमा भन्छन्, अर्जुन बडो पीडित अवस्थामा, डिप्रेसिभ अवस्थामा थिए, हात जोडेर अनुनय विनय गरिरहेका थिए र भगवान कृष्णले सार संक्षेपमा ज्ञान सम्झाइदिए, मुक्ति सम्झाइदिए, ध्यान सम्झाइदिए, योग सम्झाइदिए र त्यसको सारांश के हो त? अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। अभ्यासेन तु कौन्तेय, हे कुन्ती नंदन, हे कुन्ती पुत्र, यो सारा जीवनको दुःख व्यथा दर्द सबै कुराबाट मुक्त भएर जीवनको वास्तविकतासँग रूबरू हुन, साक्षात्कार हुनलाई दुई कुरा भए पुग्छ, मात्र दुई कुरा। देखिए त, अभ्यासेन तु कौन्तेय, एउटा तिमीलाई अभ्यास चाहिन्छ, अन्तर यात्राको अभ्यास। बहिर यात्रा त सबैले गरिरहेको हुन्छ, पैसाको लागि अभ्यास सबैले गरिरहेको हुन्छ, पदको लागि अभ्यास सबैले गरिरहेको हुन्छ, शिक्षाको लागि अभ्यास सबैले गरिरहेको हुन्छ। यो बाहिरी जगतको लागि अभ्यास त हामी दिन रात गर्छौं, तर अन्तर यात्रा, आफूभित्रको यात्राको लागि अभ्यास बिरलैले गर्छन्। त्यसकारण अभ्यास जारी राख, अभ्यास जारी राख। अभ्यासेन तु कौन्तेय, हे कुन्ती पुत्र, पहिलो कुरा त अभ्यास, दोस्रो कुरा वैराग। याद राख्नुहोस् यो। हे कुन्ती नन्दन, गाह्रो कुरा होइन, बुझ्नुपर्छ क्या, बुझ्नु गाह्रो कुरा होइन। गाह्रो छ भने बुझ्नु गाह्रो होला तिमीलाई, तिम्रो संस्कारको कारणले गर्दा, तिमीले धेरै नचाहिने कुरा बुझिसकेको कारणले गर्दा चाहिने कुरा बुझ्न ढिलो भयो होला। गाह्रो केही पनि होइन, दुई कुरा मात्रै बुझ्नु छ, केही बुझ्नु छैन। यो सारा जिन्दगीको सार दुई कुरामा छ, यो सारा जिन्दगीको सार दुई कुरामा छ, यो सारा जिन्दगीको सार दुई कुरामा छ। प्रिय अर्जुन, प्रिय अर्जुन, प्रिय अर्जुन, दुई कुरा मात्रै। धेरै बुझ्यौ भने तिमी अलमलमा पर्छौ, किनकि तिमी राजकुमार हो, दायित्व धेरै छ तिम्रो, र हामी सबै घरका राजकुमार राजकुमारी हौ, दायित्व सबैका छन्। त्यसकारण त्यहाँ माध्यम अर्जुन भए पनि भनेको हामी सबैलाई दुई कुरा मात्रै बुझे पुग्छ, धेरै बुझ्नु पर्दैन, दुई कुरा मात्रै बुझे पुग्छ। दुई कुरा, एउटा कुरा, मैले अभ्यास, अन्तरयात्राको अभ्यास कहिल्यै छोड्नु हुँदैन। बस, मैले अन्तरयात्राको अभ्यास कहिल्यै छोड्नु हुँदैन। मैले अन्तरयात्राको अभ्यास कहिल्यै छोड्नु हुँदैन, सिम्पल। अनि भित्र अभ्यास, बाहिर वैराग, सक्यो कुरा। भित्र अभ्यास, अन्तरयात्राको अभ्यास जारी छ, बाहिर वैरागको अभ्यास जारी छ। दुईवटा अभ्यास एक साथ, भित्र अन्तरयात्राको अभ्यास र बाहिर वैराग, राग प्रति पनि वैराग, द्वेष प्रति पनि वैराग, नॉन अट्याचमेन्ट। याद राख्नुहोस्, यो दुई कुरा जिन्दगीको पाथेय हो। पाथेय भनेको पथमा हिँड्दाखेरि लामो यात्राको लागि हामीले सामलहरू, खानेकुराहरू लिएर जान्छौँ पथको लागि, त्यसलाई पाथेय भनिन्छ। याद राख्नुहोस् यो शब्द पाथेय, यो नमरेसम्मको लागि, यो शरीरले नमरेसम्म जुन यात्रा गर्छ त्यसको लागि पाथेय दुई कुरा मात्रै, एउटा अभ्यास, अर्को वैराग। अन्तरयात्राको अभ्यास जारी रहोस्, नमरेसम्म, र बाहिर वैराग जारी रहोस्। अब हेर्नुहोस् जीवनको चमत्कार, भित्र अभ्यास छ, बाहिर वैराग छ भने यो जीवन बडो सुन्दर छ। परमात्माले जे जति बनाएका छन्, आँखाले सुन्दरता भेट्छन्, तर
बिना राग त्यसलाई भोग्नुस्। आहा, कानले बडा सुन्दर शब्द ग्रहण गर्छन्, बिना एट्याचमेन्ट, बिना राग त्यसलाई भोग्नुस्। नाकले मधुर मधुर वासना दिन्छ, बिना राग त्यसलाई भोग्नुस्। जिब्रोले मिठो मिठो खानाको स्वाद थाहा पाउँछ, बिना राग त्यसलाई भोग्नुस्। छालाले बडो सुन्दर फिलिङ गर्छ, टच गरेर हेर्नुहोस् त, आफैलाई गर्दा पनि आनन्द आउँछ, अरूलाई गर्दा पनि आनन्द आउँछ, तर बिना एट्याचमेन्ट त्यसलाई फिल गर्नुहोस्। यो 5 वटा इन्द्रियलाई भोग्न दिनु। याद राख्नुहोस्, यो 5 वटा इन्द्रियलाई पूर्णतया भोग्न दिनु, पूर्णतया 100%। हाँस्दाखेरि पूर्णतया हाँस्नु, सुन्दाखेरि पूर्णतया सुन्नु, डुब्दाखेरि पूर्णतया डुब्नु, नाच्दाखेरि पूर्णतया नाच्नु, खाँदाखेरि पूर्णतया स्वाद लिनु, हेर्दाखेरि पूर्णतया सौन्दर्यमा डुब्नु। तर यो सबै कुराबाट स्वाद लिइरहँदा पनि त्यसको छाप मनमा नबसोस्। सक्यो कुरा। जसरी तपाईं खोलामा हिँड्नुहोस्, पानीमा हिँड्नुहोस्, पाइला अगाडि बढ्दै जान्छ, पछाडिको पाइला मेटिँदै जान्छ। Can you imagine it? पानीमा हिँड्नुहोस्, पाइला अगाडि टक्क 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 सार्दै जानुहोस्, पछाडि हेर्नुहोस्, एउटै पाइलाको डुब बाँकी रहँदैन। That is life. तपाईले आँखाले भोग्नुहोस्, तर डोब बाँकी नराख्नुहोस्। कानले भोग्नुहोस्, डोब बाँकी नराख्नुहोस्। छालाले भोग्नुहोस्, डोब बाँकी नराख्नुहोस्। नाकले सुन्नुहोस्, डोब बाँकी नराख्नुहोस्। भनेको मतलब मैले भोगेको कुरा त गइसक्यो। Can you imagine it? That is freedom. Freedom in practice. मोक्ष इन प्र्याक्टिस। मोक्षलाई हामी प्र्याक्टिसमा ल्याइरहेका हुन्छौँ। जे गरेका छौ त्यो गरिसकेपछि बस त्यसको लिङ्क सक्यो। गर्यो, लिङ्क सक्यो, गर्यो, लिङ्क सक्यो। द्याट इज फ्रिडम। यो त रागको कुरा गरेँ मैले। द्वेषको कुरा पनि त्यही हो। एकजना मान्छेसँग नमिठोसँग मुक्कामुक्की भयो, हुन्छ, त्यस्तै समाजमा छौँ। नमिठोसँग गाली गरागर हुन्छ, मुख छाडा छाड हुन्छ, गरियो, गरिसकेपछि बिर्सौँ, सक्यो। पछाडि हेर्नुहोस् त, जसरी पछाडि पानीमा हिँड्दाखेरि कुनै डोब बाँकी रहँदैन, कुनै डोब बाँकी रहँदैन, कुनै छाप बाँकी रहँदैन। झगडा गरेको अघि हो कि होइन थाहा नै छैन, गयो, सक्यो त्यो। यो काम गर्दा जिन्दगी कस्तो हुन्छ होला? कस्तो हुन्छ होला यो बिना रागको जिन्दगी? तपाईले बिर्सनु भयो, म सम्झाइदिन्छु तपाईलाई। हामी सानो बेला त्यही गरेको होइन? मुक्का मुक्की गरेको थियौँ, मुख च्याटा च्याट गरेको थियौँ, पुतला पुतली गरेको थियौँ आफ्नो मनपर्ने साथीसँग, आमासँग, दाइसँग, भाइसँग। तर 2 मिनेट पछि रोएको पनि हो, हाँसेको पनि हो, नाचेको पनि हो, गएको पनि हो, मुक्का मुक्की गरेको पनि हो। तर 2 मिनेट पछि सबै बिर्सिएर फेरि अँगालो हालेर बसेकै हो। कति छिटो बिर्सिदिन्छन्। आमा बाबा झगडा गरे भने गर्या गरै गर्छन्। कति दिन त बोल्दै बोल्दैन यी जोइ पै। मानु कोही न कोही, अघिसम्म जोइ, अब कोही न कोही, अघिसम्म पोइ, अब खोइ। Can you imagine it? किनकि उनले झगडा मात्रै गरेको भए झगडा गर्नु समस्या होइन क्या। समस्या त्यो झगडालाई दिमागमा भरेर राख्नु समस्या। झगडा त पर्छ, फ्रिक्सन हुँदैन। 2 जना साथ बस्दाखेरि ठक्कर त लाग्छ, त्यो ठक्कर लाग्नु समस्या होइन। ठक्करलाई सम्झिराखेपछि जोकर हुन्छ मान्छे। Can you imagine it? तपाईँ मुक्का मुक्की गर्न सक्नुहुन्छ अरे यार। यो मुक्का बनाइदिएपछि मुक्का गर्नु हुँदैन भन्न त कहाँ पाइन्छ र? गर्नुहोस् मुक्का मुक्की, त्यसले के फरक पार्छ र? बच्चा बेलामा त त्यही गर्दै गर्दै त हुर्केको हो। तर समस्या एक्सन होइन, समस्या रियाक्सन हो क्या। त्यसैले कतै रागको क्रियाकलाप हुन्छ, कतै द्वेषको क्रियाकलाप हुन्छ जीवनमा। रागको भनेको मैले भने
के कानले मिठो सुन्नु, आँखाले राम्रो हेर्नु, नाकले वासनादार सुँग्नु या मुखले मिठो खानु, यो रागका क्रियाहरू हो। अब द्वेषको पनि हुन्छ, मिठोको ठाउँमा तितो खायो भने द्वेष कस्ता भोलिदेखि ल्यायो भने म हानिदिन्छु तँलाई भन्छ हो। नाकले कसले फुत्कायो किन इमेजिन, यो द्वेषको क्रिया यस्तो त भइ नै रहन्छ। जहाँबाट खुसी आउँछ त्यहाँबाट दुःख पनि आउँछ कि दुलो कुरा भयो। आँखाले कहिले दुःख दिन्छ, कहिले सुख दिन्छ, कानले कहिले दुःख दिन्छ, कहिले सुख दिन्छ, नाकले कहिले दुःख दिन्छ, कहिले सुख दिन्छ, छालाले कहिले दुःख दिन्छ, कहिले सुख दिन्छ, जिब्रोले कहिले दुःख दिन्छ, कहिले सुख दिन्छ। यो दुःख र सुख त भइ नै रहन्छ। त्यसकारण दुःख र सुख द्याट इज नट द प्रब्लम, त्यसलाई त भोग्ने हो, भोग्ने हो, त्यसलाई त पूर्णतया भोग्ने हो। त्यसकारण भोग समस्या होइन, त्यसप्रतिको राग या द्वेष समस्या। यस्तो नहोस् यो चाहना समस्या हो, यस्तै हुनुपर्छ यो चाहना पनि समस्या हो, घटना समस्या होइन। त्यो नहोस् भन्ने तपाईको इच्छा समस्या हो। राम्रो जीवनमा हुनु उपलब्धि होइन, नराम्रो हुनु बर्बादी होइन। याद राख्नुहोस् यो कुरा, राम्रो जीवनमा हुनु पनि उपलब्धि होइन, नराम्रो हुनु पनि बर्बादी होइन। बर्बादी त कहाँ हुन्छ त भने जब द्वेष जाग्छ, यस्तो नहोस्, यस्तो नहोस्, यसले यस्तो नगरुन्, यसले नगरुन्, यो नगरुन्, यो द्वेष हो। यो इच्छा जाग्यो, अब के इच्छा? यस्तो नहोस् भन्ने इच्छा। अनि यहाँबाट म दुखी हुन्छु किनकि त्यो भइरहन्छ त्यस्तो कुरा। मैले नहोस् भन्दैमा नहुने हो र। अनि कतिपय कुरा मलाई मनपर्छ, आहा हजुरले पहिला जस्तो मलाई माया गर्नुहुन्न, यो डायलग आउँछ। किनकि त्यो माया फेरि फेरि पनि होस् भन्ने जुन इच्छा छ नि, त्यो पोइजन। माया गर बिर्स। Can you imagine it? Oh, that is freedom. ल हेर्नुहोस् है, जीवनमा द्वेषका क्रियाकलाप पनि हुन्छ, जीवनमा रागका क्रियाकलाप पनि हुन्छ। यो क्रियाकलापले जिन्दगीलाई विदित पार्दैन, त्यसप्रतिको इच्छाले, डिजायरले, त्यो हो, त्यसलाई भनिन्छ राग। त्यसैले यहाँ 70 वर्षका वयोवृद्ध भुक्तभोगी महाराज धीराज राजा जनक, मिथिलेश्वर राजा जनक आफ्नो सम्पूर्ण अनुभवको आधारमा के भन्छन्? मलाई वैराग कसरी प्राप्त हुन्छ बताइदिनु पर्यो, किनकि मैले बुझिसकेँ जीवनको सम्पूर्ण दुःख अभाव होइन, मान्छेको स्वभाव हो। याद राख्नुहोस् यो कुरा। धेरैलाई के लाग्छ? अभाव दुःख लाग्छ। अभाव दुःख होइन, स्वभाव दुःख हो। मान्छेलाई बाहिरको कुराले भित्र घोच्दैन, भित्रको कुराले घोच्ने हो। बाहिरको कुराले घोच्न आयो भने बच्न मिल्छ, तर भित्रैबाट आगो सल्कियो भने भाग्ने ठाउँ हुँदैन। याद राख्नुहोस्। त्यसकारण एउटा फिल्मको गाना छ अमर प्रेमको, चिंगारी कोई भड़के तो सावन उसे बुझाए, और सावन जो अग्न लगाए तो उसे कौन बुझाए। चिंगारी भनेको आगो, आगो सल्क्यो, आगो भड्क्यो भने त्यसलाई पानीले निभाइन्छ, तर जुन दिनमा पानीले सल्काउन थाल्छ निभाउने के किन इमेजिन, जुन दिनमा पानीले सल्काइदिन्छ निभाउने के हुन्छ, बर्बादी त्यहाँबाट सुरु हुन्छ। त्यसकारण तपाईलाई घोच्ने भनेको तपाईको मानसिकताले घोच्ने हो, घटनाले घोच्दैन, वस्तुले घोच्दैन। अभावले मान्छे सिद्धिँदैन, अभावले मान्छे दुखी हुँदैन, अभावले मान्छे पीडित हुँदैन। मान्छे दुखी पीडित उनकै स्वभावले हुन्छ। के हुँदै स्वभाव? यो रागको स्वभाव, यो द्वेष रूपी स्वभाव। हामीसँग दुईवटा दुर्दान्त दैत्यहरू जसले हामीलाई आक्रमण गरिरहेको हुन्छ, दुर्दान्त दैत्य, एउटा राग अर्को द्वेष। यी दुईले हामीलाई घोच्या घोची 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 घोच्या घोची।
यो कुरा त जनकले जिन्दगीभरको भोगाइबाट थाहा पाएको छ, सत्सङ्गबाट थाहा पाएको छ। त्यसकारण जनक अष्टावक्रसँग निवेदन गर्छन्, हे प्रभु, हे प्रभु, मलाई वैरागको विधि बताइदिनु। कथम वैराग्यम च कथम प्राप्तम। यो राग र द्वेष दुवै प्रति वैराग कसरी प्राप्त हुन्छ, यो चाहियो मलाई, किनकि मैले जिन्दगी बुझिसकेँ। र यही कुरा योग शास्त्रमा, पतञ्जलि योग सूत्रमा कसरी आएको छ भने, अभ्यास वैराग्याभ्याम तन्निरोध। अभ्यास एउटा र अर्को वैराग। एउटा त अन्तरयात्राको अभ्यास, यो भित्रको यात्राको अभ्यास, र बाहिरको हकमा वैराग। याद राख्नुहोस्, तपाईँ बालुवामा हिँड्नुहोस्, पछाडि हेर्नुहोस्, तपाईँका खुट्टा या जुत्ताको डोब रहन्छ, त्यहाँ छाप रहन्छ त्यहाँ। ए मैले यति पाइला हिँडेँ। तर पानीमा हिँड्नुहोस्, जुत्ता लाएर हिँडे पनि छाप रहँदैन, या खाली खुट्टा हिँडे पनि छाप रहँदैन। यसरी बिना छाप अगाडि बढ्नु, जसरी क्यालेन्डर अगाडि बढिरहेको छ, उमेर अगाडि बढिरहेको छ, जिन्दगी अगाडि बढिरहेको छ, अनि हामी फर्की फर्की पछाडि हेर्छौँ।